नमस्कार, माई टिभीको समाचारमा स्वागत गर्दछु म जुहिसा। नेकपा एमाले अवैध बैठकमा सहभागी नहुन केन्द्रीय सदस्यहरूलाई आग्रह गरेको छ। पार्टीबाट निष्कासन गरिएका माधव कुमार नेपाल पक्षधरले केन्द्रीय कमिटी बैठक डाकेपछि एक वक्तव्य जारी गर्दै कार्यालय सचिव शेरबहादुर तमाङले अवैध बैठकमा संलग्न नहुनु केन्द्रीय सदस्यहरूलाई सचेत गराएका छन्। पार्टीले कारबाही गरेका अनधिकृत व्यक्तिले नेकपा एमाले केन्द्रीय कमिटीको बैठक बोलाएपछि भने सुन्नमा आएको भन्दै उनले निन्दा र भर्त्सना गरेको जनाएका छन्। वक्तव्यमा भनिएको छ, पार्टी केन्द्रीय कमिटीका सदस्य कमरेडहरूलाई पार्टीको विधान र मुलुकको कानुन विपरीतको त्यस्ता क्रियाकलापमा सहभागी नहुन सूचित गर्दैछु। अध्यक्षसँगको परामर्शमा महासचिवले बैठक बोलाउने एमालेको वैधानिक व्यवस्था रहेको स्मरण समेत तमाङले स्मरण गराएका छन्। चुरे क्षेत्र संरक्षणका लागि दात्री निकायबाट समेत रकम जुटाएर अर्बौं रुपैयाँ खर्चमा विभिन्न कार्यक्रम सञ्चालन गरिरहेका बेला सरकारले दोहान बढ्ने गरी ढुङ्गा गिटी र बालुवाको निकासी खुला गरेको भन्दै राजनीतिक दल, विशेषज्ञ र सरकारी अधिकारीहरूले आपत्ति जनाएका छन्। निर्माणजन्य सामग्री निकासी फुकुवाले चुरे क्षेत्र तहस नहस हुने र तराई मधेस भूमि बन्ने उनीहरूले तर्क गरेका छन्। आत्मघाती र मुलुक हित विपरीतको यो निर्णय फिर्ता गर्नुपर्नेमा उनीहरूले जोड दिएका छन्। चुरे तराई मधेस संरक्षण तथा व्यवस्थापन गुरयोजना बनाउन खटिएका वन विज्ञान विनोद भट्टले सरकारले दोहोरो चरित्र देखाएको टिप्पणी गरे। एकातिर चुरे विनाश भयो, त्यसलाई रोक्नु पर्छ भनेर सरकारले वर्षिने रकम खर्च गरिरहेको छ। उनले भने अर्कोतिर त्यही चुरेलाई असर पुग्ने गरी हसुवामा ढुङ्गा गिटी र बालुवा निकासी खोल्ने निर्णय गरेको छ। सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट वक्तव्यमा ढुङ्गा गिटी र बालुवा निकासी गरी व्यापार घाटा न्यूनीकरण गर्ने भनिएको छ। यो निर्णयले चुरे र भावर क्षेत्रको पानीको भण्डार विनाश हुने र संरक्षणका लागि अहिलेसम्म गरिएको लगानी खेर जाने विज्ञहरूको भनाइ छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले सर्वोच्चमै गुटबन्दी देखिनु गम्भीर समस्या भएको टिप्पणी गरेका छन्। एउटा न्यायाधीशले अर्को न्यायाधीशको न्याय निरूपको निरपक्षतामा प्रश्न उठाउने तहको गुटबन्दी देखिनु गम्भीर समस्या भएको उनको टिप्पणी छ। सर्वोच्चमै एउटा न्यायाधीशले अर्को न्यायाधीशको न्याय निरूपणको निष्पक्षतामा प्रश्न उठाउने तहको गुटबन्दी देखिनु गम्भीर समस्या हो, उनले सामाजिक सञ्जाल मार्फत भनेका छन्। संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटन सम्बन्धित मुद्दाको सुनवाईको क्रममा दुई न्यायाधीशको विषयमा वकिलहरूले प्रश्न उठाएपछि विवाद भएको थियो। वकिलहरूले तेजबहादुर केसी र बमकुमार श्रेष्ठको निष्पक्षताप्रति प्रश्न उठाउँदै उनीहरू इजलासमा बस्न नहुने माग गरे पनि उनीहरूले आफू नबाहिरिने राय दिएका छन्। तर विवादकै बीच न्यायाधीशहरू दीपक कुमार कार्की र आनन्द मोहन भट्टराई अलग भएका थिए। उनीहरू केसी र श्रेष्ठ बाहिरिन नमानेपछि आफै बाहिरिएका थिए। दलित युवतीलाई विवाहको प्रलोभनमा पारी अलपत्र बनाउने युवकलाई प्रहरीले पक्राउ गरेको छ। सर्लाहीको विष्णु गाउँपालिका 7 दुलवाका 19 वर्षीय शिवकुमार यादवलाई प्रहरीले पक्राउ गरेको हो। किशोरीको जाहेरीका आधारमा प्रहरीले युवकलाई पक्राउ गरी कारबाही प्रक्रिया समेत अघि बढाइसकेको छ। किशोरीले अपराह्न तथा शारीरिक बन्धक र जबरदस्तीकारिनी सम्बन्धित किटानी जाहेरी दिएको जिल्ला प्रहरी न्याय परीक्षक मदन कुँवरले जानकारी दिए। कुँवरले अदालतबाट म्याद थप गरेर कारबाही प्रक्रिया अघि बढाइएको बताए। जाहेरी परे लगतै पीडक पक्षबाट आर्थिक प्रलोभन सहित धम्की समेत आउन थालेको पीडित परिवारको गुनासो छ। प्रहरी र अधिकार कर्मी मिलेर किशोरीको उद्धार गरी सदरमुकाम मलङ्गवा स्थित सेफ हाउसमा राखिएको अधिकार कर्मी बनिता कार्कीले बताइन्। जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नारायण हिटी हत्याकाण्डको उच्च स्तरीय र निष्पक्ष छानबिन आयोग गठन गर्न सुझाव दिएका छन्। सामाजिक सञ्जाल ट्विटर मार्फत राजा वीरेन्द्रको वंशनाश भएको नारायण हिटी हत्याकाण्डको 20 वर्ष भइसक्दै पनि त्यसबारे सत्य तथ्य स्थापित हुन नसक्नु र आरोप प्रत्यारोपको श्रृङ्खला चलिरहनु लोकतान्त्रिक गणतन्त्रक निमित्त शोभनीय नभएको बताएका छन्।
उनले लेखेका छन्, राष्ट्रिय सहमतिले उच्च स्तरीय निष्पक्ष छानबिन आयोग गठन गरियो। रहस्य सकियो, निमित्त अन्त्य गरौँ। राजा वीरेन्द्रको वंशनाश भएको नारायण हिटी हत्याकाण्डको 20 वर्ष भइसक्दा पनि त्यसबारे सत्य तथ्य स्थापित हुन नसक्नु र आरोप प्रति आरोपको श्रृङ्खला चलिरहनु हाम्रो लोकतान्त्रिक गणतन्त्र निमित्त शोभनीय होइन। राष्ट्रिय सहमतिले उच्च स्तरीय र निष्पक्ष छानबिन आयोग गठन गरी यो रहस्य सदाको निमित्त अन्त्य गरौँ। चितवनको माडी नगरपालिका मेयर ठाकुर प्रसाद पौडेलमाथि भूमाफियासँग साँठगाँठ गरेर आर्थिक अनियमितता गरेको आरोप लगाएका छन्। नेत्र विक्रम चन्द्र विपल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी चितवनले कर्मचारीलाई दबाब दिएर कृत्य हस्ताक्षर गराई पौडेलले भूमाफियासँगको मिलेमातोमा रकम लिएको प्रमाण फेला पारेको दावी गर्दै यस्तो आरोप लगाएको हो। इन्चार्ज रमाको हवाला दिँदै आज जारी एक विज्ञप्तिमा माडी नगरपालिकाभित्र खेतीयोग्य जमिन खण्डीकरण गर्न नदिने नगरसभा भएको निर्णय विपरीत मेयरले 131 किता जमिन खण्डीकरण गर्ने र पुरानो मितिमा कर्मचारीलाई हस्ताक्षर गर्ने दबाब दिएको दावी गरेको छ। साथै मेयर पौडेलले हस्ताक्षर गर्न नमाने कर्मचारीलाई जिम्मेवारीबाट हटाएको र केही वाडा अध्यक्षलाई साथ लिएर भूमाफियासँग रकम मागेको प्रमाण फेला परेको भन्दै गम्भीर ध्यानकर्षण भएको जनाइएको छ। पार्टीको धारणा सार्वजनिक गर्ने जारी गरेको भनिएको उक्त विज्ञप्तिमा 100 विभागका जमिन खण्डीकरण गर्ने मेयर पौडेलले कर्मचारीलाई हस्ताक्षर गर्ने दिएको दबाव तत्काल रोक्न अनुरोध गरिएको छ। यसमा सम्बन्धित सबै निकायको बेलामै ध्यान आकर्षण गराउँछौ विज्ञप्तिमा भनिएको छ। घोराही उपमहानगरपालिका 15 का वाडा अध्यक्ष रमेश कुमार पाण्डेलाई प्रहरीले दुर्व्यवहार गरेको भन्दै बुधबार घोराहीका सबै वाडा कार्यालय बन्द गरिए। जनताको काममा हिँड्दा पनि जनप्रतिनिधिलाई सडकमा दुर्व्यवहार गर्नु गलत भएको भन्दै बुधबार घोराहीका 19 वाटै वाडा कार्यालय बन्द गरिएका हुन्। मंगलबार बेलुका कोरोना संक्रमित बिरामीका लागि अक्सिजनको जोहो गर्ने बाहिर निस्केका बेला जिल्ला प्रहरी कार्यालय अगाडि प्रहरीले स्कुटर रोकेर राखिदिएको वाडा अध्यक्ष पाण्डेले बताए। परिचय पत्र देखाउँदा पनि पास बिना स्कुटर चलाउन नपाइने भन्दै प्रहरीले रोकेको उनले सुनाए। प्रहरीले प्रहरी मेरो साथी भन्ने नारा दिए पनि व्यवहारमा त्यस्तो व्यवहार हुन नसकेको उनले गुनासो गरे। घोराही उपमहानगरपालिकाका प्रवक्ता भरत अर्याल सहित 13 वाडा अध्यक्षले संयुक्त प्रेस विज्ञप्ति जारी गरी दुर्व्यवहार गर्ने प्रहरीमाथि कारबाहीको माग गरेका छन्। अक्सफोर्ड युनिभर्सिटी तथा फार्मा कम्पनी एस्ट्राजेनिकाद्वारा तयार गरिएको खोपले रगत जाम्ने कारण जर्मनीका वैज्ञानिकले पत्ता लगाएका छन्। वैज्ञानिकले पत्ता लगाएको यस कारणका बारेमा अक्सफोर्ड तथा एस्ट्राजेनिका भ्याक्सिन वैज्ञानिकले जाँच सुरु गरेका छन्। फ्र्याङ्कफर्टको गोथे युनिभर्सिटीका प्रमुख वैज्ञानिक प्रोफेसर रोल्फ मर्सचालेकका अनुसार एडिनोभाइरस प्रविधि बनेको एस्ट्राजेनिकाले खोप मानिसको सेल फ्याङ्ग्युमा नगई न्युक्लियसमा गइरहेको छ, जसका कारण न्युक्लियसमा भाइरसले आफ्नो लागि प्रोटिन बनाउन सुरु गरिरहेको छ। यो नै खोप लगाएपछि रगत जाम्ने समस्याको प्रमुख कारण हो। कोशिकाभित्र एउटा यस्तो संरचना हुन्छ जसमा उक्त कोशिकासँग सम्बन्धित सबै जेनेटिका सूचना एकत्रित हुन्छन्। न्युक्लियसभित्र पाइने एडिएनए अनुसार नै उक्त कोशिकासँग सम्बन्धित अलग अलग प्रकारको प्रोटिनको निर्णय शरीरभित्र भइरहेको हुन्छ। हरेक कोशिकाको आफ्नै न्युक्लियस हुन्छ। प्रोफेसर रफाका अनुसार जुन कारणले रगत जम्ने गरेको छ त्यसमा आवश्यक परिवर्तन गरेर उक्त समस्यालाई रोक्न सकिन्छ। यसबाहेक कुन उमेर समूहका मानिसमा यो समस्या देखिएको छ त्यसका बारेमा थप अध्ययन समेत गर्न सकिनेछ। एडिनोभाइरसको जीवन चक्र निहाल्ने हो भने उसको जीवनको सुरुवात नै कोशिकालाई संक्रमित बनाएर हुने गरेको पाइन्छ। यसपछि एडिनोभाइरस न्युक्लियसमा प्रवेश गरेर आफ्नो डिएनए न्युक्लियसमा मिलाइदिन्छ अनि मानव शरीरको कोशिकाको निर्माण प्रक्रियालाई उपयोग गर्न थाल्छ, जसका कारण समस्या उत्पन्न हुने गरेको छ।
मकवानपुरको नवलपुरमा ट्रकमा एम्बुलेन्स ठोकिँदा एकजनाको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग सडक खण्ड अन्तर्गतको हेटौडा उपमहानगरपालिका वार्ड नम्बर 11 नवलपुरमा ट्रकमा एम्बुलेन्स ठोकिँदा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। उक्त दुर्घटनामा एम्बुलेन्समा सवार सर्लाहीको बागमती नगरपालिका वार्ड नम्बर 4 का 66 वर्षीय जित बहादुर थिङ्गको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता प्रहरी न्याय परीक्षक डीएसपी जयेश्वर रिमालले जानकारी दिए। चितवनको भरतपुरबाट कोरोना संक्रमित बिरामीको उपचारपछि डिस्चार्ज भई घर फर्किँदै गरेको प्राय 1005 3638 नम्बरको एम्बुलेन्सले सोही दिशाबाट हेटौडातर्फ आउँदै गरेको ना 6ख 4380 नम्बरको ट्रकलाई ठक्कर दिएको प्रहरीले जनाएको छ। मृतक थिङ्गलाई गत जेठ 6 गते कोरोना संक्रमण पुष्टि भएको र उपचारका लागि भरतपुर लगिएको बुझिएको छ। एम्बुलेन्समा सवार अन्य 3 जना घाइते भएको र उनीहरूको हेटौडाको चुरे हिल अस्पतालमा उपचार भइरहेको डीएसपी रिमालले बताए। जनता समाजवादी पार्टी जसपाको विवाद निर्वाचन आयोगमा पुगेको छ। आयोगले बुधबार अध्यक्ष दय महन्त ठाकुर र उपेन्द्र यादवको पत्रको ढाँचा नमिल्नेको भन्दै मिलाएर पठाउन परिपत्र गरेको छ। दुवै अध्यक्षले पठाएको कारबाही सम्बन्धी पत्र नियमावलीको अनुचितको ढाँचा अनुसार नमिल्नेको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले बताए। एकले अर्कोलाई पार्टीबाट निष्कासन गरेको भन्दै मंगलबार दुवै पक्षले आयोगलाई पत्रचार गरेका थिए। सुरुमा यादवले अध्यक्ष ठाकुर सहित राजेन्द्र महतो, लक्ष्मणलाल कर्ण र शुभेन्द्रनाथ शुक्लालाई निष्कासन गरिएको जानकारी आयोगलाई गराएका थिए। त्यसैले गतै ठाकुरले यादवलाई पार्टीबाट निष्कासन गरिएको पत्र पठाएका थिए। आयोगलाई पठाएको दुवैका पत्रमा राजनीतिक दल सम्बन्धित एन बमोजिम दलको दर्ताबाट नाम हटाइए अध्यावधिक गर्ने अनुरोध गरिएको थियो। आयोगका प्रवक्ता श्रेष्ठले ठाकुर र यादव दुवै पक्षलाई राजनीतिक दल सम्बन्धित नियमावली 2074 को अनुसूची 18 बमोजिमको ढाँचामा कागजात पेश गर्ने पत्र पठाइएको जानकारी दिए। उनका अनुसार कुनै राजनीतिक दलको विवरण हेरफेर गर्नुपर्ने भए अनुसूची 18 बमोजिमको ढाँचा अनुसार निर्वाचन आयोगमा लेखी पठाउनु पर्ने व्यवस्था छ। ठाकुर पक्षलाई केन्द्रीय कार्यकारिणी बैठकको हस्ताक्षर सहितको निर्णयको प्रतिलिपि पठाउन भनिएको उनले बताए। जसपा एकीकरण भएको वर्षमा विभाजनको अवस्थामा पुगेको हो। ठाकुरले नेतृत्व गरेको राष्ट्रिय जनता पार्टी जसपा र समाजवादी पार्टी बीच गत वर्ष मात्रै एकीकरण भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक दल सम्बन्धित अध्यादेश ल्याएपछि दुवै दल मिलेका थिए। एकीकरण हुँदाको अवस्थामा कार्यकारिणी सम्बन्धित ठाकुर पक्ष हावी थियो, तर नेता महेन्द्र राय यादव अर्कातिर लागेपछि केन्द्रीय कार्यकारिणी समिति यादव पक्षको बहुमत छ भने विघटित सांसदमा ठाकुर पक्षको बहुमत छ। कार्यकारिणी समिति 51 सदस्यीय छ। विघटित प्रतिनिधि सभामा 34 सांसद थिए, जसमा रेशमलाल चौधरी, हरिनारायण रौनियार निलम्बित छन्। ओली नेतृत्वको सरकारप्रतिको दृष्टिकोण कारण जसपा विभाजनको अवस्थामा पुगेको हो। ठाकुर पक्ष आफ्ना माग मुद्दा सम्बोधन भइरहेको ओली सरकारको पक्ष छ भने यादव पक्ष ओलीलाई प्रतिगमनको नायक भन्दै आएको छ। सिन्धुपाल्चोकमा एक कोरोना संक्रमितले आइसोलेसन रहेको भवनको झ्यालबाट फाल हाल्दा मृत्यु भएको छ। बेलफी गाउँपालिका वार्ड नम्बर 6 माङखाका 53 वर्षीय रत्न बहादुर तमाङको जुगल गाउँपालिकामा रहेको रत्न राज्य माविमा रहेको आइसोलेसनको तेस्रो तल्लाबाट हाम फाल्दा मृत्यु भएको हो। जुगल गाउँपालिकाले गए राति 1:15 मा आइसोलेसन रहेको भवनको तेस्रो तल्लाबाट हाम फालेर घाइते भएका उनको उपचार गर्न अस्पताल लाँदै मृत्यु भएको जनाइएको छ। जुगलले जारी गरेको विज्ञप्तिमा तमाङले आत्महत्याको प्रयास गरेको उल्लेख छ, तर उनका आफन्तले भने उनी घर आउन चाहेको र आउन नपाएपछि घर आउनका लागि राति फाल हालेर भाग्न खोजेको बताएका छन्। उनलाई कोरोना संक्रमण भएपछि जेठ 17 गते उक्त आइसोलेसनमा उपचारका लागि लगिएको थियो।
लिचीको दाना घाँटीमा अड्किएर कञ्चनपुरमा 6 महिने बालकको मृत्यु भएको छ। भीमदत्त नगरपालिका 5 सुका सालका भूपेन्द्र चन्द्रका 6 महिनाका छोरा वीरेन्द्रको घाँटीमा लिचीको दाना अड्किएर मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी न्याय परीक्षा डीएसपी अमर बहादुर थापाले बुधबार अपराह्न 4:30 बजेतिर बालकको घाँटीमा लिचीको दाना अड्किएपछि उपचारका लागि महाकाली अस्पताल पुर्याए पनि डाक्टरले मृत घोषणा गरेको जानकारी दिए। बालकले आँगनमा खेल्दै गर्दा लिची खाएको प्रहरीको भनाइ छ। कृषि सामग्री कम्पनीको 30,000 मेट्रिक टन युरिया मलमध्ये 15,000 मेटन वीरगञ्ज ल्याइएको छ। कम्पनीले ग्लोबल टेन्डर मार्फत आयात गरिरहेको मल 2 सप्ताह यता वीरगञ्ज स्थित सिर्सिया बन्दरगाहमा क्रमशः आउन थालेको छ। नेपालकै जोशी बीज हाउसले ग्लोबल टेन्डरबाट मल आयातको टेन्डर पाएको हो। उसको चीनबाट यो मल आयात गरेको छ। कम्पनीको वीरगञ्ज क्षेत्रीय कार्यालय प्रमुख गोरखनाथ केसीका अनुसार यो कन्साइनमेन्टको 30,000 मेटन युरिया मध्ये 12,500 मेटन वीरगञ्ज, 10,000 मेटन भैरवा र 7,500 मेटन विराटनगर क्षेत्रीय कार्यालयले पाउने कोटा रहेको छ। त्यसै अनुसार वीरगञ्ज र भैरवा कार्यालयको मल एकैसाथ सिर्सिया सखुवा बन्दरगाहमा आएको छ। वीरगञ्जमा कुल 22,500 मेटन मल आउनेमा 15,000 मेटन आइसकेको र बाँकी मल 3वटा रेलवे र्याकमा आउनेछ। प्रत्येक रेलवे र्याकले 2,500 मेटनसम्म मल बोक्छ। अब अन्तर्राष्ट्रिय खबर। भारतको जम्मू कश्मीरले पुलवामा जिल्लामा भारतीय जनता पार्टीका 1 जना नेताको गोली हानी हत्या गरिएको छ। संदिग्ध चरमपन्थी समूहका 3 व्यक्तिले भाजपा पार्षद राकेश पण्डितलाई गोली हानेका हुन्। यो घटना पुलवामा जिल्लाको त्राल पानिया क्षेत्रमा भएको हो। गोली लागे लगत्तै घाइते भएका नेता पण्डितलाई अस्पताल लगिए पनि चिकित्सकहरूले मृत घोषणा गरे। सुरक्षा गार्ड बिनै आफ्ना साथीलाई भेट्न गएका बेला नेता पण्डितमाथि आक्रमण भएको हो। अब खेल खबर। नेपाल राष्ट्रिय फुटबल टिमले फिफा विश्वकप छनौटको आफ्नो 6औं खेलमा आज चाइनिज ताइपेईसँग प्रतिस्पर्धा गर्दैछ। नेपालको विश्वकप छनौटको तेस्रो चरण पुग्ने सम्भावना अङ्क गणितीय रूपमा मात्र बाँकी छ। समूह बीमा रहेको नेपाल 5 खेलमा मात्र 1मा जित हात पार्दै 3 अङ्कका साथ तालिकाको 4थो स्थानमा छ। नेपाली टोलीका प्रशिक्षक अब्दुल्लाह अलमुतारीले 4थो स्थान प्राप्त गर्दै एफसी एसिया कप छनौटमा राम्रो स्थान हासिल गर्न चाहेको बताएका छन्। खेल कुवेत स्थित जाबेर अल अहमद इन्टरनेसनल स्टेडियममा नेपाली समय अनुसार राति 9:45 बजे सुरु हुनेछ। कुवेतको तापक्रम अहिले 45 डिग्री भन्दा माथि छ। प्रशिक्षक अब्दुल्लाहले उच्च तापक्रममा खेल्न कठिन हुने बताएका छन्। दुवै टिमका लागि कुवेतको मौसममा खेल सहज नहुने उनको भनाइ छ। कुवेत जानु अघि नेपालले इराकसँग मैत्रीपूर्ण खेल खेलेको थियो। खेलमा 6-2 गोलको हार बोहेरे पनि त्यसको टिममा सकारात्मक प्रभाव परेको र ताइपेई विरुद्ध जित्नका लागि खेल्ने प्रशिक्षक अब्दुल्लाहको भनाइ छ। उनले भने छनौटको तयारीका लागि धेरै मैत्रीपूर्ण खेल खेल्ने अवसर पाउने, त्यसैले युवा टोलीबाट धेरै अपेक्षा भन्दा पनि धैर्य गर्नु आवश्यक छ। अब्दुल्लाहले विपक्षीका बारेमा बोल्दै टिममा धेरै नयाँ टिम भएको र प्रशिक्षकको पनि पहिलो खेल भएकोले सतर्कता रहेको उल्लेख गरे। ताइपेईका प्रशिक्षक भोमकान हुमले पनि मौसम नै मुख्य चुनौती भएको जनाए। उनले कोरोना भाइरसका कारण आफ्ना मुख्य खेलाडी टिममा नभएको जानकारी पनि दिए। नेपाल डिफेन्स र अट्याक दुवैमा सन्तुलित भएको उनको भनाइ थियो। नेपालले चाइनिज ताइपेईसँग खेलेका यस अघिका दुवै खेलमा जित हात पारेको छ। छनौट खेलकै पहिलो लेगमा नेपालले ताइपेईलाई उसकै मैदानमा 2-0ले पराजित गर्दै दुवै गोल आज्न विष्टले गरेका थिए। ताइपेई छनौट खेलमा जित विहीन छ। उसले 5 खेलमा 5मा हार बेहोरेको छ। हस्त अहिले यति नै। अर्को समाचारमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिटको साथमा म जोहिसा बिदा चाहन्छु। हेर्दै रहनुहोला संसार जगतको सहयात्री माई टेलिभिजन। नमस्कार।